हाई हेलो एन्ड नमस्ते। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु र तपाईँहरूको एक्जाम पनि आइसकेको छ। मैले मोडल क्वेसनहरू लगातार अब तपाईँहरूलाई हालिदिने छु। मलाई थाहा छ तपाईँहरू रिसाउनु भएको छ किनकि मैले यस च्यानल मार्फत मोडल क्वेसनहरू प्रोभाइड गर्दिन, अलिकति ढिला गरिरहेको छु। आजदेखि अब हामी तपाईँहरूलाई मोडल क्वेसन दिनानुदिन प्रोभाइड गरिदिनेछौँ। त्यसकारणले गर्दा यो च्यानललाई सब्स्क्राइब गर्न नछुटाउनु होला र मसँग अझै इन्स्टाग्रामतिर फेसबुकतिर जोडिनु भएको छैन भने नगेन्द्र धिमाल, तपाईँलाई थाहै छ मेरो नाम, तपाईँ जोडिन सक्नुहुनेछ। सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षाको नमुना प्रश्नको आज हामीले उत्तर लिएर आएका छौँ। कक्षा 12 समय 3 घण्टा, ग्रुप समूह क मा हामीले 11वटा क्वेसन 1 नम्बर गोटाका 11 मार्क्सको लिएर आएका छौँ। तलका प्रश्नको सबैभन्दा छोटो उत्तर दिनुहोस् भनिएको छ। जीवनोपयोगी शिक्षा भनेको के हो? उत्तर: मानिसको जीवनलाई सभ्य, स्वस्थ र सार्थक बनाउनका निमित्त आवश्यक पर्ने सिपलाई जीवनोपयोगी सिप भनिन्छ। कस्तो जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ? विभिन्न प्रकारका व्यायाम तथा योगमा ध्यान पुर्याएर स्वस्थ खानपिन अपनाउँदै सही संस्कार, उच्च मूल्य मान्यता एवं सकारात्मक सोचलाई आत्मसात गरेर आफूलाई मानसिक तथा शारीरिक रूपमा स्वस्थ राख्ने जीवनशैलीलाई स्वस्थ जीवनशैली भनिन्छ। सूचना सङ्कलनका लागि गुगल सर्वे फर्मको प्रयोग कसरी गर्न सकिन्छ? कुनै एक तरिका उल्लेख गर्नुहोस् भनिएको छ। गुगल फर्मको तरिका प्रयोग गर्न सकिने जस्तो गुगल फर्मको प्रश्नावली तयार गरी इमेल अथवा अन्य सञ्चार माध्यमबाट उत्तरदाता समक्ष पठाउन सकिन्छ। उत्तरदाताले उक्त फर्म खोलेर भरेपछि पेज सब्मिट गर्नुपर्नेछ। त्यसपछि सो प्रश्नावली स्वत अध्ययनकर्ताको जिमेलमा आएर भण्डार हुन्छ। यसरी सूचना सङ्कलन गर्नका लागि गुगल सर्वे फर्मको प्रयोग गरिन्छ भनेर लेख्न सक्नुहुनेछ। समानुभूति सिपले सम्बन्ध प्रगाढ बनाउन कसरी मद्दत गर्छ? कुनै एक उदाहरण दिनुहोस् भनिएको छ। समानुभूति सिपले मानिसलाई मिलनसार, सामाजिक तथा सहनशील बनाएर दुवै पक्षबीच सकारात्मक अन्तर्क्रिया र सोचको विकास गराई सम्बन्ध प्रगाढ बनाउन मद्दत गर्दछ। उदाहरणका लागि समानुभूति सिप भएका मानिस समाजका मिलनसार हुन्छन् र उनीहरू सबैका प्रिय हुन्छन्। र अब के बुझ्ने भनेदेखि तपाईँले यति पढेर जानुभयो भने युआर 100% पास। सामाजिक विषयमा यो मैले हालिदिएको भिडियो स्किप नगरिकन मजाले हेर्नुभयो, 2 चोटि 3 चोटि हेर्नुभयो र यो मजाले पढेर जानुभयो भनेदेखि तपाईँ 100% पास हुनुहुन्छ। यहाँबाट तपाईँलाई सोध्न सक्ने 25 देखि लिएर 40% सम्मको चान्स छ। 40% भनेको तपाईँको पास हो है। त्यसकारणले गर्दा 40% चान्स छ यो क्वेसनबाट सोध्न सक्ने। यो क्वेसनलाई नछुटाउनु होला, यो भिडियोलाई स्किप नगरिकन अन्तिम समय हेर्नु होला। नबुझेमा यदि यो पीडीएफ चाहिएमा मलाई व्हाट्सएप गर्न सक्नुहुनेछ। त्यसैगरी म यो पीडीएफ कसरी डाउनलोड गर्ने भनेर पनि सिकाइदिनेछु। अथवा तपाईँले म यो भिडियोको जुनसुकै बेला पनि भन्नेछु, त्यसकारणले गर्दा स्किप नगरिकन हेर्नु होला यदि तपाईँलाई यो पीडीएफ चाहिएको छ भने। ओके, हामीसँग 7 नम्बरमा नेपालको इतिहासको अंशु वर्माले गरेका कुनै 2 सुधारका कार्यहरू लेख्नुहोस् भनिएको छ। नेपालको इतिहासमा अंशु वर्माले गरेका 2 सुधारका कार्यहरू यस प्रकार रहेका छन्। उनले किसानलाई मर्का पर्नबाट बचाउनु र कुच सम्बन्धी व्यवस्था र सिँचाइको व्यवस्था गरेका थिए। उनले आफ्नी छोरी भिरखुटीलाई तिब्बतका सम्राट सङ्चुङ गम्पेसोकसँग विवाह गराएर तिब्बतसँगको सम्बन्ध सुधार गरेका थिए भनेर भनिएको छ। यो भनेको बुकसँग रिलेटेड कुरा भयो। तपाईँको कक्षामा 15 जना छात्र र 12 जना छात्रा छन्। चक्रचित्रमा प्रस्तुत गर्नका लागि यो तथ्याङ्क डिग्रीमा परिवर्तन गर्नुहोस्। डिग्रीमा परिवर्तन गर्न 15 र 27 कतिजना छन् त्यसलाई डिभाइड गर्ने इन्टु 360 गर्ने। चक्रचित्रमा प्रस्तुत गर्नका लागि यो तथ्याङ्कलाई डिग्रीमा बदल्दा छात्राहरूको डिग्री भनेको 15 डिभाइडेड बाई 27, टोटल जना कति भयो त 15 र 12 ले 27 भए, डिभाइडेड बाई गरिदिने अनि इन्टु 360 गर्ने, 200 डिग्री, यो 160 डिग्री आयो है। तसर्थ 15 जना छात्र र 12 जना छात्रलाई चक्रचित्रमा प्रस्तुत गर्न डिग्रीमा बदल्दा क्रमशः 200 डिग्री र 160 डिग्री हुँदो रहेछ भनेर तपाईँले यसको कन्क्लुजन पनि लेखिदिनु पर्यो। नागरिकले पालना गर्नुपर्ने कुनै 2 कर्तव्यहरू के हुन्? एउटा, राज्यलाई कर तिर्नुपर्ने, राष्ट्रियताको पक्षमा वकालत गर्नुपर्ने भनेको राष्ट्रियताको पक्षमा बोल्नुपर्ने। व्यापार घाटा भनेको के हो? सामान्य अर्थमा व्यापारिक कारोबारमा हुने घाटालाई व्यापार घाटा भनिन्छ। यहाँ खरिद गरेको मूल्यभन्दा कम मूल्यमा वस्तु बिक्री गर्नुपर्नेमा त्यसलाई व्यापार घाटा भनिन्छ है। शिक्षाले तपाईँको समुदायको रोजगारीमा पार्ने कुनै प्रभावको उल्लेख गर्नुहोस्। शिक्षा भन्ने बित्तिकै एजुकेसन। शिक्षाले रोजगारीका लागि नभई नहुने आधारभूत सैद्धान्तिक ज्ञान तथा आत्मीयता र आत्मविश्वास प्रदान गरी दक्ष जनशक्ति उत्पादनमा सुनिश्चितता गर्दछ है। कुनै पनि सहरले शहरीकरणको मापदण्ड लागू नगर्नाले कुनै एक असर सम्बन्धी सो नागरिक नगरपालिकाका प्रमुख तपाईँलाई के सुझाव दिन चाहनुहुन्छ त? के सुझाव दिन चाहनुहुन्छ प्रमुखलाई भनिएको छ।
कुनै एक सहरले सहरीकरणको मापदण्ड लागू नगर्नाले कुनै पनि असर सम्बन्धमा सो नागरिकका प्रमुखलाई सहरीकरणको मापदण्ड पालना नगर्नाले नगरपालिकाको आर्थिक प्रशासनिक एवं नगरपालिकाको व्यवस्थापकीय चुनौतीहरू सामना गर्नुपर्ने हुनाले समयमा विचार गर्नुपर्छ भन्ने मेरो सुझाव हुनेछ भनिएको छ। बसाइसराई अवसर हो कि चुनौती हो, तर्कसहित आफ्नो धारणा लेख्नुहोस्। यो मैले अस्ति पनि भनेको थिएँ भिडियोमा। मेरो विचारमा बसाइसराई अवसर नभई चुनौती हो, किनभने मानिसहरू अवसरको खोजीमा सुविधायुक्त क्षेत्रमा बढी बसाइसराई गर्ने हुनाले ग्रामीण क्षेत्रको जनसङ्ख्या साथसाथै जनशक्ति घटेर ग्रामीण विकासमा बाधा पुग्दछ। समूह खमा हामीलाई 8वटा प्रश्न 5 नम्बर कोठाको 40 मार्क्स सोधिएको हुन्छ है। जीवनोपयोगी सिपलाई पूर्वीय तथा पाश्चिमात्य चिन्तनमा परम्परा अनुसार आफ्नो जीवनमा कसरी लागू भएको छ उदाहरणसहित प्रस्तुत गर्नुहोस्। एन्सर मैले यहाँ राखिदिएको छु। यो भिडियो एकदमै धेरै लामो हुन्छ, सबै मैले एन्सर भन्न थालेँ भने त्यसकारणले गर्दा हजुरले PDF डाउनलोड गरेर पढ्नु होला भन्न चाहन्छु। मानिसको जीवनशैलीमा आउने दैनिक व्यवहारको गतिविधि अन्तर्गत पर्ने हरेक काम पुरा गर्ने दक्ष अनुसारको सिप उपयोगी जीवन उपयोगी सिप हो भनेर भनिदिएको छु। मैले बिस्तारै एक्सप्लोर गर्दैछु, यसलाई स्क्रिनशट गरेर पढ्न सक्नुहुनेछ। पूर्वीय परम्पराको मुख्य ध्येय आस्तिक दर्शन हो, म आस्तिक दर्शनमा विश्वास गर्छु भनिएको छ। यो तपाईँको बुकसँग रिलेटेड कुरा हो, बुकमा पनि छ, त्यहाँबाट पनि पढ्न सक्नुहुन्छ, अथवा मैले यहाँ स्विट एन्सर त्यसलाई चाहिँ मोडिफाई गरेर राखिदिएको छु, यहाँबाट पनि पढ्न सक्नुहुन्छ है। अथवा भनेको अरमा क्वेसन छ, लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदारलाई अरूका लेख रचना प्रयोग गर्दा कुन कुन नैतिक रूपमा पक्षमा ध्यान दिनुपर्छ? कुनै 5वटा ध्यान दिनुपर्ने कुराहरू पक्षहरू उल्लेख गर्नुहोस्। लेखन कार्यमा संलग्न रहने आफ्ना नातेदारलाई अरूका लेख रचना प्रयोग गर्दा निम्नलिखित नैतिक पक्षहरूमा ध्यान दिन सल्लाह दिनुपर्छ। जस्तो जुन लेख किताब इन्टरनेट वा लेखक प्रकाशनबाट आफूले सूचना वा तथ्याङ्क लिएको हो त्यसको उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। कहाँबाट लिएको स्रोत चाहिँ उल्लेख गर्नुपर्छ। आफूले तयार गरेको लेख आफ्ना गुरु वा अन्य जानकारलाई ल्याई पढाइदिएर उनीहरूको सुझाव अनुसार सच्याएर मात्र प्रकाशन गर्नुपर्नेछ। यसो गर्दा बौद्धिक चोरी हुने सम्भावना कम हुन्छ भनिएको छ। त्यसैगरी जनसङ्ख्या बोल्दछ, त्यसैले वर्तमान विश्व भाषिक विविधताको अनुभव साङ्गीतिक रूपमा पनि लिन सकिन्छ। एकमा जातीय विविधता, सांस्कृतिक विविधता, भौगोलिक विविधता र 14 नम्बरमा अन्तर्प्रादेशिक सम्बन्धको सामाजिक तथा सांस्कृतिक आयामको व्याख्या गर्नुहोस् भनिएको छ। यसको पनि मैले एन्सर राखिदिएको छु, यहाँबाट तपाईँले हेर्न सक्नुहुनेछ। कुनै स्रोतबाट लिँदा उनीहरूको भनाइ र जस्ताको तस्तै राख्ने हो भने त्यसलाई उदाहरण अथवा उद्गार चिन्हको प्रयोग गर्नुपर्छ। उपयुक्त तरिकाले स्रोत उल्लेख गर्नुपर्छ। आफ्नो लेख प्रार्थना अथवा प्रतिवेदनको अन्तिममा सामग्रीहरू सङ्कलन गर्नुपर्छ। 14 नम्बरको धार्मिक विविधताहरू अथवा वर्तमान विश्व विविधतायुक्त छ भन्ने आधारहरू तल प्रस्तुत गरिएका छन् भनेको छ। त्यो अलिकति यताउता भएछ है PDF, यहाँ माथि जुन छ यो चाहिँ तल 2 नम्बरको रहेछ भनेर बुझ्ने। 13 नम्बरको यो धार्मिक विविधता, सांस्कृतिक विविधता भन्ने यो भौगोलिक विविधता, धार्मिक विविधता, सांस्कृतिक विविधता, जातीय विविधताहरू चाहिँ यो भनेको 13 नम्बरको र 14 नम्बरको अब योभन्दा पछाडि आउनेछ है। योभन्दा पछाडि आउने भनेको चाहिँ 14 नम्बरको रहेको छ। 14 नम्बरको भनेर चाहिँ अब तपाईँले यहाँदेखि तलको यो PDF को चाहिँ 14 नम्बरको है। अस्थायी बसोबास कुनै रोगबाट गर्न पाइने छैन। यस्ता प्रदेशका मानिसले अर्को प्रदेशमा हिमेवारी अथवा बिहेवारी गरी घरजम बसाउने सक्ने यस्ता कार्यमा कुनै पनि अवरोध बाधा अथवा यता व्यवस्थानहरू आउन दिनु हुँदैन भन्ने चाहिँ भनिएको छ। त्यसैगरी पञ्चायत कालमा कालखण्डमा राजनीतिक दलका कार्यकर्ताहरूमाथि भएका मानव अधिकार हननसँग सम्बन्धित विषय समेट्ने गरी समुदाय अथवा समुदायकारी राजनीतिज्ञलाई सोध्ने कुनै 5वटा प्रश्न तयार पार्नुहोस् भनिएको छ। प्रश्नहरू चाहिँ यो मैले यस प्रकार पारिदिएको छु। पञ्चायत कालमा विरुद्धमा राजनीतिक दलका कार्यकर्ताहरूले कस्तो उद्देश्यले आन्दोलन गरे जसको कारणले उनीहरूलाई मृत्युदण्ड समेत दिने गरी सजाय दिएको थियो। एकदमै मोस्ट इम्पोर्टेन्ट हो है। पञ्चहरू कस्ता थिए र तिनीहरूको चरित्र कस्तो थियो जसले गर्दा राजनीतिक कार्यकर्ताको मानव अधिकार हनन भएको थियो। 2टा राजनीतिक दलले कार्यकर्ताले त्यतिबेला आफूमाथि भएको मानव अधिकारको हननको विषयमा के कस्ता राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको आवाज उठाए। 3वटा राजनीतिक दलको कार्यकर्तामाथि भएको मानव अधिकार हननको आवाज सुन्ने निकाय त्यो समय कस्तो थिएन भनेको छ। के कस्तो थियो भनेको राजनीतिक कार्यकर्ताको कस्ता किसिमका मानव अधिकारहरू हनन भएका थिए भनेर चाहिँ यहाँनिर राखिएको छ। अर्को समतामूलक समाज निर्माणका मुख्य चुनौती र तिनको समाधानहरू उल्लेख गर्नुहोस्। चुनौती प्लस समाधान मैले दुईटै राखिदिएको छु। त्यसकारणले गर्दाखेरि मुख्य चुनौतीहरू भनेको स्रोत र संसाधनको न्यायोचित विवरण गर्न कठिनाइ हुनु अथवा प्रमुख चुनौती हो। समाजमा विद्यमान पुरातन सोच, आर्थिक विषमता एवं न्यून चेतनाको कारणले व्यवहारमा जातीय भेदभाव, छुवाछुत प्रथाको समूलन अन्त्य हुन सहज हुनु छ नहुनु कारणले गर्दाखेरि यस्ता यस्ता भए र समाधान गर्ने उपायहरू के छन् भनेर यो पनि मैले राखिदिएको छु। यसलाई पनि तपाईहरुले पढ्नु होला समाधान गर्ने उपायहरू।
त्यसैगरी हामीसँग 17 नम्बरमा सूचकाङ्कको हक भनेको के हो र सूचनाको हक भनेको के हो, लोकतान्त्रिक प्रणालीमा यसको महत्त्व किन छ, प्रजातान्त्रिक मुलुकमा हरेक नागरिकले सार्वजनिक महत्त्वको सूचना अथवा जानकारीका माग गर्ने हक अधिकार हुन्छ जसलाई सूचनाको हक भनिन्छ है। यो किन चाहिन्छ प्रजातन्त्र आइसके पछाडि भनेर मैले यहाँ राखिदिएको छु। लोकतान्त्रिक पद्धतिमा चाहिँ यो जनभावनाको कदर गर्नु सूचनाको हकले लोकतान्त्रिक प्रणालीमा निकै महत्त्वपूर्ण राखेको हुन्छ भनेर लेख्ने। नेपालको शिक्षा क्षेत्रमा समावेशीकरण सन्दर्भमा देखिएका कुनै चुनौतीहरू के हुन् त, चुनौतीहरू मैले यहाँ राखिदिएको छु। यो पनि इम्पोर्टेन्ट हो, मोस्ट इम्पोर्टेन्ट है। जस्तो अपाङ्गता भएका व्यक्तिलाई समाजले हेला गरेको पाइन्छ, त्यसै कारणले गर्दा अपाङ्गता शिक्षा सेवाबाट अथवा अलिक शारीरिक रूपमा भिन्न भएका व्यक्तिहरू चाहिँ शिक्षाबाट वञ्चित भएको छ भनेर लेखिदिनु पर्यो। चुनौतीहरू एउटा मेन चुनौती भनेको अर्को छुवाछुत मौखिक अथवा ठुलो जातका मान्छेहरूले मात्रै पढ्न पाउने, गरिब जातका मान्छेहरूले पढ्न नपाउने र सही स्कलरसिपको व्यवस्था कमी नभएको कारणले गर्दाखेरि पनि मान्छेहरूले धेरै शिक्षाबाट वञ्चित भइरहेको छ भनेर राख्न सकिन्छ। नेपाल भारत बीचको आर्थिक सहयोग र सम्बन्धको चर्चा समीक्षा गर्नुहोस् भनिएको छ। नेपाल र भारत बीचको आर्थिक सहयोग र सम्बन्धको चर्चाको समीक्षा गर्दाखेरि चाहिँ हामीले यसरी यसलाई बुदाका रूपमा चाहिँ टिप्पणी गर्न सकिन्छ अथवा यसलाई राख्न सकिन्छ है। खुल्ला सिमाना र भौगोलिक सरलता सहजताका कारण नेपाल र भारत बीच अत्यन्तै निकट है सम्बन्ध रहेको छ। निकट भनेको नजिकको रहेको छ भनेर राखिदिने र 36 गरी 150 परियोजनाहरू चाहिँ आर्थिक सहयोगमा बनेका छन् भारत र नेपालको सहयोगमा र यसलाई राखिदिने है। यो चाहिँ एकदमै राम्रो क्वेसन रहेको छ। अव्यवस्थित सहरीकरण विकासको चुनौती हो, यस भन्नलाई पुष्टि पार्नुहोस्। अवश्य पनि शहरी र सेवा सुविधा मापदण्ड सहरको आर्थिक, सामाजिक, सांस्कृतिक, जैविक तथा पर्यावरणीय पक्ष लगायत ध्यान नदिने गरेको कारणले विकासलाई अव्यवस्थित सहरीकरण भनिन्छ। अव्यवस्थित सहरीकरणले गर्दाखेरि चाहिँ विभिन्न प्रकारका चाहिँ इन्स्टेबिलिटी, पोलिटिकल इन्स्टेबिलिटीहरू चाहिँ प्रदान भइरहेको पाइन्छ भनेर राखिदिनु पर्यो। समूह गमा तलका कुनै प्रश्नको लामो उत्तर दिनुहोस् भनिएको छ। जस्तो आत्मआलोचना र रूपान्तरणले व्यक्तिको जीवनमा सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्छ, यस भन्नलाई उदाहरणसहित पुष्टि गर्नुहोस् भनिएको छ। यो भनेको चाहिँ कस्तो भनेदेखि आफैले आफूलाई आलोचना गर्न सक्ने अथवा केही कुराहरूलाई चाहिँ खुलस्त तरिकाले बोल्न सक्ने र भविष्यमा हुने कमी कमजोरीहरूको चाहिँ अहिलेको वर्तमान समयमा चाहिँ त्यसलाई चाहिँ सकारात्मक तरिकाले अगाडि बढाउन सक्ने भनेर बुझ्ने। जस्तो सामाजिक तथा सांस्कृतिक चुनौती भयो, आर्थिक चुनौती भयो, अर्को पूर्वाधारको चुनौती भयो, त्यसैगरी अर्को भनेको हामीलाई चाहिँ मानसिक तथा शारीरिक चुनौतीहरू भए। यस्ता प्रकारका चुनौतीहरू चाहिँ हामीले देख्न सक्छौँ। नेपालबाट 7वटै प्रदेशमा विकासका लागि कस्ता भौगोलिक अवसरहरू छन्, तिनको उपयोग कसरी गर्न सकिन्छ, आफ्नो विचार प्रस्तुत गर्नु। भौगोलिक अवस्था भनेको चाहिँ त्यसको विविधता, त्यहाँको भौगोलिक रहनसहन कस्तो छ। जस्तो नेपालको प्रदेश नम्बर 1 मा 3वटा भौगोलिक क्षेत्रहरू जस्तै हिमाल, पहाड, तराईका जिल्लाहरू समावेश छन्। 2 नम्बर प्रदेश भनेको चाहिँ भौगोलिक उर्वर मलिलो माटो रहेको छ, जसमा चाहिँ ओसिलो किसिमको हावापानी, उष्ण सदाबहार जङ्गल पाइने हुनाले कृषि उत्पादनका लागि एकदमै धेरै चाहिँ प्रख्यात मानिन्छ। बागमती प्रदेश भनेको भौगोलिक अवस्थामा विशेषतः पहाडी क्षेत्रले ढाकिएको छ र अलिअलि समथर जमिनहरू रहेको छ। गण्डकी प्रदेश भनेको हिमाली र पहाडी अथवा तराई गरी 3वटा धरातलीय स्वरूपले ओगटेको हुनाले धौरागिरी, अन्नपूर्ण, माछापुच्छ्रे जस्ता हिमालहरू, कालीगण्डकी, मर्साङदी, चेपे जस्ता प्रमुख नदीहरू, फेवाताल, बेगनताल है, बेगनासताल, हुर्पाताल जस्ता ठुला तालहरू र पर्यटन व्यवसायले प्रबन्धन, रोजगारी, मनोरञ्जन जस्ता अवसरहरू चाहिँ पर्याप्त मात्रामा त्यो क्षेत्रमा पाइन्छ भन्नु पर्यो। लुम्बिनी प्रदेशको भौगोलिक अवस्थालाई विश्लेषण गर्दा लुम्बिनी प्रदेशको आधा जस्तो भाग वन जङ्गलले ढाकेको छ। यस क्षेत्रमा सदाबहार, पहाडी क्षेत्रमा पतझर किसिमको जङ्गल पाइन्छ। दाङ, देउखुरी, रामपुर, मादी उपत्यका खेतीपाती र बसोबासका लागि उपयुक्त मानिन्छ। त्यसैगरी लुम्बिनी भनेको एउटा गौतम बुद्धको जन्मस्थल पनि त्यहीँनिर पर्छ र धार्मिक तथा पर्यटकीय हिसाबले पनि त्यो क्षेत्रलाई चाहिँ एकदमै प्रख्यात मान्न सकिन्छ। प्रदेश नम्बर त्यसैगरी राणा परिवारको आन्तरिक कलह, राणा परिवारलाई 3 श्रेणीमा विभाजन गरिनु, राजनीतिक चेतनाको विकास, राजा त्रिभुवनको त्यसरी गद्दी त्याग गर्नु र दोस्रो विश्वयुद्ध, भारतीय स्वतन्त्र र समग्र विश्वव्यापी प्रजातान्त्रिक लहर हुनु भनिएको छ। त्यसैगरी विक्रमसम्म 2007 सालको क्रान्ति पश्चात राणा शासनको अन्त्य भएपछि पनि देशको अवस्था भने सुधार उन्मुख अवस्थामा थिएन भनेर राख्नु पर्यो। क्रान्ति पश्चात देशमा उत्पन्न भएका कारणहरू के छन् त भनेर राख्ने यसलाई है। जस्तो कर्णाली प्रदेशको भौगोलिक अवस्थामा मूल्याङ्कन गर्दा यस प्रदेशको उत्तरी भागमा हिमाली, दक्षिण त्यसैगरी मध्य पहाडी क्षेत्रहरू पर्दछन् भनेर राखिदिनु पर्यो र यस क्षेत्रमा पर्ने अलिक एकदमै फेमस कुराहरूलाई चाहिँ यहाँनिर राखिदिने है। अर्को छ अथवामा विक्रमसम्म 2007 सालको क्रान्ति र त्यसपछि देशमा उत्पन्न भएका अवस्थाहरूका कारण के थिए, त्यस्तो अवस्था आउन नदिने के गर्न सकिन्थ्यो, आफ्नो विचार प्रस्तुत गर्नुहोस् भनिएको छ।
उत्तरमा चाहिँ हामीले विक्रम 2007 सालको 104 वर्षको क्रान्ति जहानीय राणा शासनबाट भएको थियो र क्रान्तिका कारणहरू यस्ता प्रकार रहेका छन् भनेर राख्दिने र भूमिकाहरू यस प्रकार रहेका छन् भनेर राख्दिन सकिन्छ हामीले है। अर्को 22 नम्बरमा नेपालको हिमाली तथा ग्रामीण बस्तीमा बसाइसराई गरेर सहरतर्फ जाने मानिसहरूको सङ्ख्या प्रति वर्ष बढिरहेको छ। मानौ तपाईँ तीव्र बसाइसराई हुने कुनै एक गाउँपालिकाको अध्यक्ष हुनुभयो भने तपाईँले गाउँपालिकामा बसाइसराई हुन नदिनको लागि के कामहरू गर्न सक्नुहुन्थ्यो भन्न खोजिएको छ। यहाँ तपाईँले लेख्न सकिहाल्नुहुन्छ। जस्तो स्थानीय विकासको आयोजनाहरू तपाईँले सञ्चालन गर्नुहुन्थ्यो होला, रोजगारीको सिर्जना गर्नुहुन्थ्यो होला, शिक्षा स्वास्थ्य खानपिनको व्यवस्था राम्रो गर्नुहुन्थ्यो होला भन्ने लेख्नु पर्यो है। र सन्दर्भ सामग्री हामीले यहाँबाट लिएको यो सन्दर्भ सामग्री भनेको चाहिँ सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा कक्षा 12 पाठ्यक्रम विकास केन्द्रबाट लिएको छ। अर्को भनेको सामाजिक अध्ययन तथा जीवन उपयोगी शिक्षा कक्षा 12 एडभान्स सरस्वती प्रकाशन प्रणालीबाट हामीले लिएको छ। र यो भनेको विशेष गरी प्रकाश सुवेदीबाट चाहिँ यो कन्ट्रिब्युसन पाइएको छ र यो PDF तपाईँहरू माझमा मैले प्रकाशन गरिदिएको छु। यदि हजुरहरूलाई कुनै पनि सब्जेक्टको अनलाइन क्लासेसहरूको आवश्यकता परेको छ र यो PDF चाहिएको छ भने पक्कै पनि तपाईँले त्यहाँनिर तल डिस्क्रिप्सन बक्समा मेरो वेबसाइट देख्नु भएको छ, त्यहाँ nddhdimal.blogpost.com.np भनेर त्यहाँ देख्नु भएको छ। त्यहाँ क्लिक गर्नुभयो भने यो भए ठाउँमा पुग्नुहुनेछ र त्यहाँ गएर यो डाउनलोड गर्न सक्नुहुनेछ भन्न चाहन्छु। र यदि हजुरले यो भिडियो बुझ्नु भएन र यो भिडियो अन्तिमसम्म हेर्नु भएको छ भने पक्कै पनि हजुरले 100% पास गर्न सक्नुहुनेछ। त्यसकारणले गर्दाखेरि यो भिडियोलाई स्किप नगरिकन हेर्नु होला। पक्कै पनि यो तपाईँको लागि हेल्पफुल छ भनेपछि तपाईँको साथीहरूको लागि अवश्य पनि हेल्पफुल हुन्छ भन्दै आजको म यो सन्दर्भ सामग्रीबाट म छुटिन्छु। हवस् त, नमस्कार।